दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोविड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनको वुहानबाट सुरु भएको कोरोनाले संसार नै प्रभावित बन्यो। उद्योग, कलकारखाना, पर्यटन, यातायात, अर्थ, पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित हुँदा त्यसले अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्यो। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। विशेष गरी नेपालको अर्थतन्त्रमा कोरोनाले के कस्तो प्रभाव पार्यो र अर्थतन्त्र सुधारका लागि सरकार र निजी क्षेत्रले के कस्ता प्रयास गर्दैछ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हामीले तथ्याङ्क सहितको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। हेरौँ यो रिपोर्ट। चीनको वुहानबाट फैलिएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। उद्योग, पर्यटन, कलकारखाना, कृषि, विप्रेषण लगायतका क्षेत्र प्रभावित भएपछि संसारभरि नै अर्थतन्त्रको सङ्कट देखा पर्न थालेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्वको अर्थतन्त्र 90 वर्ष यताकै कमजोर हुने भन्दै आर्थिक वृद्धि दर 2.5% सीमित रहने प्रक्षेपण समेत गरेको थियो। नेपाल पनि कोरोनाको प्रभावबाट अछुतो रहन सकेन। कोरोनाका कारण अर्थतन्त्रमा देखिएको सङ्कटले विकराल रूप लिन सक्ने भन्दै अर्थ मन्त्रालयले स्थानीय तहमा जाने रकमको 80% रकमलाई निक्षेपमा गणना गर्न दिने व्यवस्था समेत गरेको थियो। नेपाली आयस्रोतको प्रमुख मेरुदण्ड मानिने विप्रेषण, कृषि, खुद्रा तथा ठुला व्यापार र पर्यटन क्षेत्र ठप्प हुँदा यसको प्रभाव नेपाली अर्थतन्त्रले झेल्नु पर्यो। तर अहिले कोरोना नियन्त्रणमा आइसकेपछि भने नेपालको अर्थतन्त्र चलायमान भएको र यो वर्षभित्र यथास्थितिमा फर्किने प्रक्षेपण गर्न थालिएको छ। अहिले चाहिँ हामी चाहिँ अब साबिकै अवस्थामा तपाईँको चाहिँ अगाडि बढेर जाने अवस्थामा छौँ। हामी अब त्यो यसलाई माइनस अवस्थामा छौँ भनेर बुझ्नुपर्ने स्थिति छैन। अहिले उद्योग धन्दाहरू, कलकारखानाहरू अब 97% चाहिँ हाराहारीमा तपाईँको चाहिँ रिभाइभ भएर अगाडि बढिरहेको अवस्था, टुरिज्म पनि तपाईँको चाहिँ अगाडि बढ्दै गरेको अवस्था, विकासका गतिविधिहरू अगाडि बढ्दै गरेको अवस्था, तपाईँ सरकारी कार्यालयहरू जानुभयो भने लगभग तपाईँको चाहिँ अब मोर देन तपाईँको चाहिँ 90%भन्दा बढी मानिसहरूले मास्क लगाएको छैन। अहिले मैले पनि मास्क नलगाइ बसेको अवस्था छ। र चाहिँ अब कोरोना सङ्क्रमितको दर अब लगभग तपाईँको धेरै तल गएको अवस्था, त्यसो भएको हुनाले र विकासका बाटाहरूलाई तपाईँको चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले गएको अवस्था र कोरोना जस्तो अवस्था आइलाग्छ भन्ने ढङ्गले संयमित ढङ्गले कसरी अगाडि बढ्नुपर्छ भनेर एक किसिमको चाहिँ पूर्व तयारी ढङ्गले जान सक्ने अवस्था नै भएको हुँदाखेरि साबिकभन्दा चाहिँ अब विकासका गतिविधिहरू, क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू र चाहिँ आर्थिक क्रियाकलापहरू चाहिँ व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढेर जान सक्छन् र तदनुरूपकै त्यही अनुसारका कार्यक्रमहरू अगाडि भइरहेका अवस्था, त्यही अनुसार चाहिँ आर्थिक गतिविधिहरू अगाडि जान्छन्। त आन्तरिक उत्पादन नभइसकेपछि होइन कतिपय कुराहरू चाहिँ अब छिटै उत्पादन गर्ने मुलुकका छिटै प्रविधि प्रयोग गरेर उत्पादन हुने वस्तुहरू केही कुराहरू चाहिँ हामी आत्म तरकारीकै जस्ता वस्तुहरू चाहिँ हाम्रो वास्तवमा यहाँ हाम्रो उत्पादन गर्ने शक्ति पनि बढेको अवस्था पनि छ होइन। अब यो अन्तर्राष्ट्रिय परेको प्रभाव, भारतमा परेको प्रभावले पनि नेपाललाई पनि असर पर्छ नि त। भारतमा मूल्य वृद्धि हुँदा यहाँ पनि वृद्धि हुन्छ किनभने भारूको सटाई दर त नेपालमा त होइन 160 स्थिर छ होइन त। त्यसो भएको हुँदाखेरि त्यहाँ परेको प्रभावसँगसँगै यहाँ प्रभाव परिहाल्छ नि। नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा कृषि क्षेत्रले 26.98%, पर्यटनले 7.95%, उद्योगले 5.65% तथा विप्रेषणले 26.35% योगदान गर्दै आएको छ। यिनै क्षेत्रका कुल गार्हस्थ उत्पादन जिडिपीका आधारमा नै नेपालको अर्थतन्त्र प्रेरित भएको तथ्याङ्कले देखाउँछ। तर कोरोनाको समयमा करिब 4% मात्रै सञ्चालनमा आएको उद्योग व्यवसायदेखि लिएर पर्यटन, कृषि, विप्रेषण र रोजगारीको क्षेत्रले भने क्रमिक रूपमा सुधारको सङ्केत देखाएका छन्। पछिल्लो तथ्याङ्क अनुसार रेमिट्यान्सबाट 2076-77 8.75 अर्ब भित्रिएको थियो भने 77-78 22.05 अर्ब बढी भित्रिएको तथ्याङ्कले देखाउँछ। त्यस्तै कोरोनाको प्रभावका कारण पुरै ठप्प भएको पर्यटन क्षेत्रले पनि 67% बढीको सुधार गरिसकेको छ। आगामी आर्थिक वर्षभरिमा यथास्थितिमा फर्किने पर्यटन बोर्डको लक्ष्य छ। त्यस्तै कृषि क्षेत्रमा पनि तुलनात्मक रूपमा धानको उत्पादनमा वृद्धि भएको र आगामी आर्थिक वर्षभरिमा कृषि क्षेत्रलाई पहिलेकै अवस्थामा फर्काउने तयारी भएको छ।
त्यस्तै यातायात, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका प्रभावित क्षेत्रले पनि छिट्टै यथावत स्थितिमा फर्किने संकेत गरेको तथ्याङ्कले देखाउँछ। पछिल्लो 5 वर्षको अवधिमा व्यापार क्षेत्रले जीडीपीमा 15.7% योगदान गरेको तर त्यही समयमा उक्त क्षेत्रको कर्जा परिचालन भने कुल कर्जाको 20% बराबर रहेको तथ्याङ्कले देखाउँछ। तसर्थ कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई मितव्ययी ढङ्गले चलायमान बनाउने हो भने नेपाली अर्थतन्त्र सुधारतर्फ अघि बढ्न सक्ने विश्लेषण समेत हुन थालेको छ। अब आगामी आर्थिक वर्षमा चाहिँ यो केमा भर पर्छ भन्दा एउटा त हाम्रा क्रियाकलाप पनि भर पर्छ। हामीले अब बजेटलाई कसरी कार्यान्वयन गर्छौँ, मौद्रिक नीति कस्तो ल्याउँछौँ र वैदेशिक मुद्रा प्राप्त गर्ने स्रोतहरूलाई मा भएका अवरोधहरू कति हटाउन सक्छौँ र वैदेशिक मुद्रा बाहिर जाने क्रमलाई कति नियन्त्रण गर्न सक्छौँ भन्ने कुरामा एउटा त्यसमा निर्भर गर्छ। अर्को चाहिँ यो रसिया र युक्रेन बिचको युद्ध कति दिन लम्बिन्छ। यो युद्ध भनेको दुईवटा देशको मात्रै युद्ध होइन, यो डमी वार हो। डमी वार कसको हो भन्दा रसियामा रहेका पूर्वीय कतिपय देशहरू र एउटा दर्शन बोक्ने देशहरू र पश्चिमा देशहरूको बिचको दर्शनको पनि युद्ध हो, फिलोसफीको पनि युद्ध हो यो। र यो एक ढङ्गले भन्ने हो भने यो चाँडै यसलाई साम्य होला जस्तो छैन। र अर्को कुरा के छ भन्दा अहिलेको परिस्थितिले अब यो अप्ठ्यारो परिस्थितिमा आफ्ना जनता जोगाउने, आफ्नो अर्थतन्त्र जोगाउनेपट्टि धेरै लागेका छन्। तपाईँले हेर्नुहुन्छ अब भारतले पनि कतिपय रेफ्रिजरेटर जस्ता कुराहरू बाहिरबाट आउने कुरालाई नियन्त्रण गर्यो, सुनको भन्सार दर बढाएको छ, वैदेशिक मुद्रा बाहिर कम जाओस् भन्ने छ। र भने अर्कातिर चाहिँ त्यो आफ्नो जनतालाई चाहिने खाद्यान्न चाहिँ कमी नहोस् भनेर गहुँको निकासीमा रोक लगाएको छ। र गहुँको निकासी रोक लगाए पनि फेरि त्यसबाट बन्ने मैदा भयो, आटा भयो चाहिँ फेरि बाहिर गयो र फेरि अहिले चाहिँ के गर्यो भन्दा मैदा र आटा भारतबाट निकासी गर्नु पऱ्यो भने त्यहाँको सम्बन्धित मन्त्रालयको स्वीकृति लिएर मात्रै निकासी गर्न पाउने व्यवस्था गरिदिएको छ। अब यसले गर्दा नेपालमा पनि प्रभाव पर्ला होइन, अब इन्धनको निकासी गर्न नपाउने गरिदिएको छ। अब एउटै कुरा हामीलाई के भने यसपालि कहिलेकाहीँ चाहिँ त्यही कुरा नराम्रो पनि हुँदो रहेछ। हाम्रो भारतीय मुद्रासँग हाम्रो मुद्रा विनिमय दर स्थिर छ, त्यसले गर्दा अरू बेलामा चाहिँ भारतीय अर्थतन्त्र नराम्रो भएको बेला, हाम्रो राम्रो भएको बेलामा चाहिँ हाम्रो मुद्रा माथि आउन नसक्ने, उनीहरूको अर्थतन्त्र राम्रो भएर हाम्रो नराम्रो भएको बेलामा पनि हाम्रो राम्रो देखिने, त्यस्तो अवस्था थियो। तर अहिलेको सङ्कटलाई वास्तवमा अलिकति हामीलाई यसले पनि राहत दिएको छ, नत्र पाकिस्तानकै मुद्रा कति भइसक्यो भन्दा 209 रुपियाँ करिब पुगिसक्यो $1 बराबर होइन। श्रीलङ्काको त बेग्लै हालत छ, विश्वका 3 दर्जन जति देशहरू सङ्कटमा गएका छन्। त्यस कारणले गर्दा अब यो अब एउटा अमेरिकन संस्था जेपी मोर्गन वित्तीय संस्थाले भर्खरै निकालेको प्रतिवेदनले के भन्छ भन्दा युक्रेनलाई धेरै यो रसियालाई धेरै घेराबन्दी गर्ने हो भने, उसलाई प्रतिबन्ध लगाउँदै जाने हो भने उसले आफ्नो अर्थव्यवस्थालाई अलिक बलियो बनाएको छ पहिलाभन्दा, रणनीतिक हिसाबले लगेको छ। पश्चिमी देशहरूले कमजोर बनाउँछौँ जति भने आज त्यति कमजोर भएको छैन। त्यस कारणले गर्दा यदि रसियाले आफ्नो तेलको उत्पादनमा कटौती गर्यो भनेदेखि 240% तेलको मूल्य बढ्छ र लन्डनमा पनि $200 चाहिँ प्रति $280 पर्छ एक ब्यारल तेलको दाम भन्ने कुराहरू आइराखेका छ। त्यस कारणले यो अन्तर्राष्ट्रिय हिसाबमा कति लम्बिन्छ र यो युद्धलाई एउटा सम्झौताको माध्यमबाट युद्ध विराम गराउनलाई शक्ति राष्ट्रहरू लाग्छन् कि लाग्दैनन्, अथवा हतियारै दिइराख्ने हुन् कि होइन, होइन म त सेना दिन्छु हतियार दिन्छु लडिराख भन्ने नै राख्यो भने चाँडो रस्सा पनि छोड्ने पक्षमा देखिएको छैन, उसले पनि आफ्नो खालको रणनीति बनाएको छ। त्यस कारणले गर्दा हाम्रो अर्थतन्त्र चाहिँ नि तपाईँको आगामी आर्थिक वर्षभित्र फेरि रिभाइभ होला कि नहोला भन्ने कुरा चाहिँ हाम्रो आन्तरिक कुरा र बाह्य कारणमा निर्भर गर्दछ। र तपाईँलाई
अहिले भर्खरै राजीनामा दिएका बेलायतका अर्थमन्त्रीले केही दिन अगाडि के भनेका थिए भने यो अहिले मूल्यवृद्धि असाक्ले भयो, खाद्यान्न संकट पनि भएको छ र त्यसले गर्दा 13-14 लाख मान्छे हाम्रा मान्छे गरिब हुने भए र यो अहिलेको चाहिँ अप्ठ्यारोपन 2024 भन्दा अगाडि साबिकको लयमा आउने अवस्था छैन भनेर भनेपछि त त्यत्रा राम्रा अर्थतन्त्रले त त्यसो भन्छन् भने हाम्रो अर्थतन्त्र त परनिर्भर अर्थतन्त्र हो, खास गरी भन्यो भने भारतसितको सेटेलाइट अर्थतन्त्र हो। चिनसित हामीले व्यापार अलिकति कारोबार आर्थिक क्रियाकलाप त बढायौँ तर के बढायौँ, आयात मात्रै बढाएका छौँ, निकासी त बढाउन सकेका छैनौँ। त्यस कारणले हामी एउटा त हामी आफै मितव्ययी हुनुपर्ने बेला छ, अहिले संरचनाहरूलाई चुस्त बनाएर लानुपर्ने बेला छ, वित्तीय शासन अनुशासन कायम गर्नुपर्ने बेला छ र सरकारी खर्चलाई बढीभन्दा बढी उत्पादनशील क्षेत्रमा प्रयोग गरेर पूर्वाधारमा चाहिँ लगाएर त्यसबाट निजी क्षेत्रलाई पनि अलिकति चाहिँ फकाइ फुल्याई काम गर्ने वातावरण बनाउन सक्यो भने चाहिँ अलि हामी चाँडो आउला, नत्र चाहिँ हामी चाँडै आइहाल्छौँ फर्किहाल्छौँ भन्ने अवस्था छैन। साथै पछिल्लो समय विलासी वस्तुको आयातमा धेरै रकम बाहिरिएको हुँदा त्यसको नियन्त्रण गर्ने र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने हो भने नेपाली अर्थतन्त्रले छिट्टै फड्को मार्ने विज्ञहरूको बुझाइ छ। साथै साना तथा मध्यम व्यवसायीहरू पनि पुनः कोरोना जस्तो महामारी नआए छिट्टै यथावत स्थितिमा फर्किनेमा आशावादी देखिएका छन्। अहिले त तपाईँको अब यो ट्रेकिङ टाइम अलिअलि ठिकै हो होइन, तर पहिलाको जस्तो त हुँदै हुँदैन नि, पहिला चाहिँ राम्रै थियो अन्त पहिलाको जस्तो त छैन, ठिकै छ। टुरिस्ट त तपाईँको अब यो आफ्टर कोरोना तपाईँको ठिकै हुन्छ होला, अब नेपाल एउटा टुरिस्टिक कन्ट्री नै हो, अलिकति सुधार आएछ, अलिक जे होस् अलिकति अब कोरोना पहिला त धेरै नै नराम्रो थियो, हामी त धेरै नै मर्का परिसकेका थियौँ, तर कोरोना पछि चाहिँ हल्का अलिकति राम्रो सुरुवात भएको छ। अब जे होस् अब केही समयपछि त अलिअलि होला, कोरोना आएन भने कुनै रोगहरू आएन भनेदेखि हामी आशावादी छौँ। सबभन्दा पहिला आक्रमण गर्ने भने टुरिज्म क्षेत्रलाई रहेछ, यो जुनसुकै पनि यो रोग आउँदाखेरि जुनसुकै पनि यो समस्याहरू आउँदाखेरि, तर यो अब केही आएन भने यो कोरोना चाहिँ अन्त्य भयो भने केही न केही आशावादी छौँ। यसपालि युरोपको अलिकति कम भयो, अमेरिकनहरू चाहिँ अस्ट्रेलियनहरू अलि बढी आए, युरोपमा पनि वार नभइदिया भए अलिकति राम्रो हुन्थ्यो। परनिर्भरता घटाउन कृषि क्षेत्रको विकासतर्फ ध्यान दिने, आन्तरिक पर्यटन र कृषिजन्य उद्योग र जडीबुटीको उत्पादनमा ध्यान दिने हो भने कोरोनाले प्रभावित अर्थतन्त्र छिट्टै चलायमान हुने देखिन्छ। यद्यपि कोरोनाले प्रभावित बनेको अर्थतन्त्र सुधारका लागि आयात घटाउने र स्वदेशी उत्पादन वृद्धि र निर्यात गर्ने हो भने छिट्टै अर्थतन्त्र सुधार हुने सङ्केत देखा परेको छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले तुलनात्मक रूपमा 2019 र 2022 अर्थतन्त्रको बारेमा पनि हेरिसकेका छौँ। अब हामी अर्थतन्त्र सुधारका लागि निजी क्षेत्र र सरकारी क्षेत्रले के कस्ता प्रयास गर्नुपर्छ र सरकारले के कस्ता योजना ल्याउँदैछ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। कोरोना भाइरसका कारण नेपालसहित दक्षिण एसियाको आर्थिक वृद्धि दर 40 वर्ष यताकै सबैभन्दा कम हुने प्रक्षेपण विश्व बैङ्कले गरेको थियो। यद्यपि कोरोनाले प्रभावित विश्वकै अर्थतन्त्र यति बेला सुधारको चरणमा छ। युरोप र खाडी मुलुकका धेरै देशहरूले अर्थतन्त्रलाई पहिलेकै अवस्थामा फर्काए पनि नेपाल लगायतका विकासोन्मुख मुलुकहरूले भने अर्थतन्त्र सुधारको प्रयास गरिरहेका छन्। नेपालमा पनि सरकारी र निजी क्षेत्रले अर्थतन्त्र सुधारका लागि कडा नीति नियम बनाउनेदेखि आयातमा रोक लगाउँदै आएको देखिएको छ। तर अधिकांश वस्तुमा नेपाल अझै पनि विदेशी मुलुकसँग परनिर्भर भएकाले अर्थतन्त्र सुधारमा सङ्कट देखिएको निजी क्षेत्रको बुझाइ छ। नेपालले हाल विद्युतीय सामान, सजावटका सामान, खेलकुद, स्टेसनरी, दूरसञ्चार उपकरण र विभिन्न मेसिनरीदेखि खाद्यान्न समेत आयात गर्दै आएको छ। तसर्थ अर्थतन्त्र सुधारका लागि अनावश्यक वस्तुको आयातमा रोक लगाउने, फजुल खर्च घटाउने, नेपालमा भएका प्राकृतिक वस्तुको उपयोग गर्नुपर्ने देखिन्छ। त्यस्तो होइन, कुनै पनि मुलुकमा
एउटा चाहिँ आफ्नो मुलुकलाई चाहिने प्राकृतिक स्रोत साधन अनुसार उपभोग गर्ने विधि त हुनै पऱ्यो नि. जुन किसिमबाट हामी अहिले आयातमा चाहिँ रमाइरहेछौँ नि, त्यो लङ टर्म यो मुलुकले चाहिँ ठ्याक्न सक्दैन होइन. रेमिटेन्सको भर मात्र पुग्दैन हामीले. भोलि हाम्रा युवाहरू तपाईँको चाहिँ अहिलेलाई यसले रेमिटेन्सले ठेकेको र टेकेको अवस्था छ होइन. मोटामोटी हामीले बिओपी छ महिना चान्चुङको चाहिँ मेन्टेन भएको अवस्था छ होइन. तर चाहिँ के छ भन्दाखेरि यस यो अवस्थामा भोलि कुनै पनि एउटा अन्य मुलुकबाट कुनै काम गर्ने योजना बन्न भयो भनेदेखि होइन, हाम्रो चाहिँ युवाले अवसर पाएन भनेदेखि त मुलुकको सूचक त हामी नकारात्मक छौँ नि. भन्दाखेरि हामीले हाम्रो भएको स्रोत र साधनलाई निश्चित रूपमा छिटोभन्दा छिटो उत्पादन र प्रवर्धन गर्नुपर्दछ भन्ने कुरा मैले राख्न चाहेँ होइन. हामीसँग प्राकृतिक रिसोर्सेस त नभएको होइन नि. हाम्रो यत्रो जलविद्युत भण्डारण छ होइन, त्यो जलविद्युतलाई पनि हामीले चाहिँ प्रवर्धन गर्ने, उत्पादन गर्ने र चाहिँ सक्दो आफ्नो मुलुकमा उपभोग गर्ने र बाँकी चाहिँ हामी निर्यात गरेर चाहिँ आत्मनिर्भर बन्नु पऱ्यो कि. आफूसँग भएको चिजलाई चाहिँ त्यत्तिकै राखेर आन्तरिक कलह गरेर बस्ने होइन, र चाहिँ यता चाहिँ हरेक कुरामा चाहिँ आफूलाई चाहिने भनौँ न, नेपालमा अहिले यस्तो सुन्दाखेरि नै अलिकति तिक्तता हुने किसिमको अवस्था छ कि. दाँत कोटाउने सिन्का होइन, हामीले खाने गुन्द्रुक लगाउने जनाई शुद्ध चाहिँ आयातको रूपमा हामी भइरहेछौँ भने यसतिर धेरै हेल्थ एकाइ भयो. यो त यस्तो सेक्टरतिर चाहिँ अलिकति व्यवस्थित भएर उत्पादनशील हाम्रो ठाउँ देश अनुसार भएको प्राकृतिक मैले कुराहरूलाई चाहिँ प्रवर्धन गर्नैपर्छ. जहिले पनि हामी चाहिँ चाहिँ विदेशमा गएर काम गर्ने, कमाउने, ल्याउने अनि आयात गर्ने यो भरमा मात्र हुँदैन. यो हाम्रो भएको चाहिँ यो कृषि प्रधान मुलुकलाई कृषिमा आत्मनिर्भर पनि बनाउनु पर्दछ. हाम्रो मुलुकमा अझै पनि औद्योगिक उत्पादन वातावरण प्रोसेसिङ गर्ने बनेको छैन, इन्भाइरोमेन्ट छ नि, यो क्रिएट गर्नु पऱ्यो. यो क्षेत्र यस क्षेत्रतिर केही सहुलियत दिएर चाहिँ मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउनेतिर लगिनु पऱ्यो. अब चाहिँ बजेटमा एड्रेस गरिने, व्यवहारमा चाहिँ फिटलो हुने कुरा भइरहेछ, यसो हुनु भएन. यो तल्लो अब चाहिँ स्थानीय सरकार छ हाम्रो 753 पालिकामै होइन, भनेको त्यो मार्फत एउटा चाहिँ मोटिभेसन ल्याएर जुन ठाउँमा स्थानीय पाउने एउटा स्रोत र साधनलाई प्रवर्धन गर्नैपर्छ. चाहिँ हामीले गर्दाखेरि पनि आयात निर्यातमा पनि भनौँ न, जुन कुरा चाहिँ यहीँ गर्न सक्ने कुरा चाहिँ सकेसम्म त्यस्तो आयात चाहिँ गरिनु भएन, उत्पादन वृद्धि गरेर लानु पऱ्यो होइन. र चाहिँ निर्यातको हकमा पनि हामीले चाहिँ जुन सो हाम्रो नेचुरल्ली भएको साधनहरू छ होइन, जडीबुटीहरू छ, त्यसलाई चाहिँ कच्चाको ठाउँमा प्रोसेसिङ गरेर पनि हामीले निर्यात गर्नुपर्छ होइन. अब मैले चाहिँ एउटा पटक पटक भन्ने गरेको पनि छु, सभासदजीलाई आग्रह पनि गरेको छु कि नेपालको पश्चिम क्षेत्रमा कर्णाली प्रदेशमा विशेष गरी हाम्रो थुप्रै गाँजाको जङ्गलै जङ्गल छ कि, त्यसलाई पनि एउटा नियम कानुन बनाएर होइन, यसलाई चाहिँ हामीले एउटा गाँजाको एक्सट्र्याक्ट चाहिँ तपाईँको चाहिँ औषधीजन्यमा प्रयोग हुँदो रहेछ, त्यसको चाहिँ जरा बोक्राहरू चाहिँ कपडा बन्दो रहेछ भने त्यसलाई पनि एउटा सरकारको एउटा हेर्नु न नीति नियम राखेर यत्रै त्यत्रा प्रहरीहरू छन्, सशस्त्र प्रहरी आर्मी छ, सरकारकै नियन्त्रणमा राखेर छ नि, त्यस्तो किसिमलाई एउटा घेरामा राखेर उत्पादन गर्ने त्यतातिर पनि हामीले निर्याततिर चाहिँ जानुपर्छ. आफ्नो भएको चिज चाहिँ त्यतिकै खेर फाल्ने, त्यस्तो जङ्गलमा डढेलो लगाइदिने अनि हामी चाहिँ विदेशको चाहिँ भरमा मात्र आइरहेको आयातमा मात्र रमाइराख्नु भएन, हामीसँग भएको प्राकृतिक स्रोतलाई पनि प्रवर्धन गरेर निर्यात गर्न सक्नुपर्छ. यस यस क्षेत्रतिर हामीसँग भएको अब जेम्सस्टोनहरू छन्, अन्य कुराहरू छन्, यस्तो सबैलाई चाहिँ किलो होइन ग्राममा प्रोसेसिङ गरेर निर्यात गर्नेतिर मुलुक अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु. नेपालमा निरन्तर विदेशी विनिमय संस्थिति घटिरहेको हुँदा आयात निरुत्साहित गर्नुपर्ने उपयुक्त उपाय हुने देखिन्छ. कोरोना महामारीबाट समस्यामा परेका व्यवसाय पुनरुत्थानका लागि पुनर्कर्जा बाबत 5% ब्याज दरमा दिएको ऋण अनुत्पादक क्षेत्रमा लगानी भएको हुँदा त्यसको नियन्त्रणमा सरकारले पहल गर्ने हो भने अर्थतन्त्रमा थोरै टेवा पुग्ने देखिन्छ. साथै प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जस्ता गतिविधिको मोडालिटीलाई पुनर्विचार गरी कोरोना पीडित र रोजगार गुमाएकाहरूलाई समावेश गर्ने, ऋणमा डुबेका उद्योगलाई उकास्न कच्चा पदार्थमा छुट दिने राहत कार्यक्रमलाई दीर्घकालीन रूपमा प्रभावकारी बनाउन सहकारी र समूहमा आधारित लगानी गरी उत्पादनमूलक कार्यक्रममा लगाउने हो भने नेपाली अर्थतन्त्रले छिट्टै फड्को मार्न सक्ने देखिन्छ.
साथै वैदेशिक ऋणमा डुबेर अर्थतन्त्र तहसनास भएको श्रीलङ्काबाट नेपालले पाठ सिक्नुपर्ने विज्ञहरूको सुझाव छ। यद्यपि नेपालको अर्थतन्त्र श्रीलङ्काकै बाटोमा भने नपुग्ने देखिन्छ। हेर्नुहोस्, अब हामीले अगाडि श्रीलङ्का देखाए हुनाले श्रीलङ्काकै कुरा गरे हो। श्रीलङ्का जस्तो त थुप्रै देश भइसक्यो, अब किन श्रीलङ्काको मात्रै कुरा? अफ्रिकी देशहरू त्यो अवस्थामा पुगिसके, कति युरोपियन देशहरूको चाहिँ नि तपाईँको अघि नै मैले भने संयुक्त राज्य अधिराज्य बेलायतको चाहिँ मान्छे गरिब भइसके, आय उनीहरूको घटिसकेको अवस्था छ। पाकिस्तानको हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्। त्यस कारणले श्रीलङ्का भनेर श्रीलङ्कै त हुँदैन, किनभने श्रीलङ्काको अर्थचरित्र फरक छ। त्यहाँको कृषिमा चाहिँ 8% योगदान, कृषिको योगदान 8% हो। तपाईँको कुलगार उत्पादनमा यो के भन्छ पर्यटनको योगदान 16% हो। हाम्रो कृषिको योगदान अझै पनि 24-25% छ, होइन? उनीहरूको समुद्रले घेरिएको देश छ, हाम्रो भूमिले घेरिएको देश छ, हामी कहाँ ताजा पानी धेरै छ, उनीहरू कहाँ सामुद्रिक चाहिने त्यो साल्ट वाटर बढी छ, है? र उनीहरूले त्यो साधन र स्रोतलाई वैदेशिक ऋण लिँदाखेरि महँगो ऋण लिए, त्यस कारणले तिर्न नसक्ने अवस्था सिर्जना भयो। करमा र कृषिमा अलि काँचो नीति लिए, त्यस कारणले गर्दा त्यो स्थिति पैदा हुन गयो। तर हाम्रो भन्दा र दक्षिण एसियामै आर्थिक सामाजिक देश दृष्टिकोणले अत्यन्त उच्च स्तरमा रहेको मध्यम आय भएको राष्ट्र हो त्यो। त्यहाँ प्रति व्यक्ति आय नेपालको भन्दा 4 गुणा बढी थियो, तर नेतृत्वकोले सही ढङ्गले साधन र स्रोतको परिचालन गर्न सकेन, नीति राम्रो ल्याएन भने राम्रो देश पनि चाँडै बर्बाद हुँदो रहेछ भन्ने कुरा हाम्रो नेतृत्वले सिक्नु पर्यो। र अहिल्यै ढङ्गले जान गयौँ, धेरै हामीले त्यसलाई रोक्न सकेनौँ भने हामी डिलमा पुगेका छौँ। डिलबाट फर्काउनलाई त तपाईँको मोटर डिलमा पुगेको छ भने त अब त्यो गियर अगाडि बढाउनु भएन, त्यसलाई उपाय गर्नुपर्छ। अलि निकै गएको छ, पछाडिबाट तान्नु पनि पर्ला। त्यस कारणले अलि फरक ढङ्गले गरेनौँ भने श्रीलङ्का जस्तो अथवा अन्य देशको जस्तो दुःख चाहिँ हामीले पाउन सक्दछौँ। त्यो अपरिहार्य छ, हामीले ख्याल गरेनौँ भने, ध्यान दिएनौँ भने। तपाईँले अहिले तपाईँको मनमा नि पिर भइरह होला, मूल्य बढाएको छ, कसरी परिवार पाल्ने? तपाईँको परिवार छ कि छैन आइडन्ट हो, है? उहाँकोलाई त्यस्तै परिरह होला, उहाँलाई त्यस्तै परिरह होला। स्टक मार्केटमा पैसा हालेको थियो के होला, होइन? ब्याङ्कबाट कर्जा नपाउने अवस्था छ, उद्योग गर्न खोज्यो भने कहाँबाट कर्जा पाइहाल्छ? तपाईँले चिन्ता भइरहेको छ अहिले हरेक मान्छेहरू। मलाई 20 जना जति मान्छेले सोध्छ दिन सर के हुन्छ भनेर, मान्छे चिन्तित छ नि त, अहिले त अप्ठ्यारो परिस्थिति त आएको छ नि। हामी जतिसुकै बाहिर मिठा कुरा गरे तापनि मिठो कुराले त खान त दिँदैन, मिठो कामले खान दिन्छ। त्यस कारणले असल काम गर्नु पर्यो, प्रतिबद्ध भएर काम गर्नु पर्यो, इमान्दार भएर काम गर्नु पर्यो। नीति निर्माण गर्दा चाहिँ इमान्दार भएर गर्नु पर्यो। र अहिले हाम्रो चाहिँ ऋण जुन छ लिएको, अहिलेसम्म हामीले ऋणमा डुब्ने स्थिति छैन वैदेशिक ऋण श्रीलङ्काको जस्तो। त्यस कारणले गर्दा हामी आजै श्रीलङ्काको जस्तोमा पुगिसक्छौँ भन्ने चाहिँ कुरा होइन। अर्थतन्त्र सुधार्न सबभन्दा पहिला चाहिँ तत्कालै चाहिँ हामीले के गर्नु पर्यो भन्दा हामी मितव्ययी बन्नु पर्यो। मितव्ययी भन्नेको हामी आम जनता पनि मितव्ययी बन्नु पर्यो र सरकार पनि मितव्ययी बन्नु पर्यो। फजुल खर्चहरू गर्न भएन र राजस्व जति प्राप्त हुन्छ त्यसलाई अधिकतम रूपमा तपाईँको उत्पादनशील क्षेत्रमा प्रयोग गर्नु पर्यो, पूर्वाधार निर्माणमा प्रयोग गर्नु पर्यो र पुँजीगत खर्च बढाउनु पर्यो एक, र त्यसो गरिराख्दाखेरि साधन र स्रोतको प्रभावकारिता बढाउने गरी त्यो तपाईँको चाहिँ प्रभावकारिता बढाउने गरी त्यो खर्च गर्नु पर्यो। भनेको हिजो 100 रुपियाँले गर्ने काम हामी 90 गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ। अब तत्काललाई गर्नुपर्ने चाहिँ यो हो। अब दोस्रो कुरा चाहिँ दीर्घकालमा र अल्पकाल र दीर्घ मध्यकाल र दीर्घकालमा गर्ने चाहिँ नेपालमा भएको जनशक्तिलाई यहीँ कसरी राख्न सकिन्छ? पानी र जनशक्ति यहीँ राख्नु पर्यो कि नेपालमै। पानी चाहिँ तपाईँ हिमालबाट खोला आउँछ, 3 दिनमा के अरे हाम्रो भारतको सीमा डाँडो काटेर जान्छ, सीमा काटेर जान्छ। त्यसलाई 3 दिनको सट्टा 9 दिन बनाउन सक्नु पर्यो। भनेको अर्थ के भने पानीलाई घुमाउनु पर्यो क्या। यहाँ कसरी घुमाउने पानी भन्दा त प्रोजेक्टहरू चाहियो, हाइड्रो पावर प्रोजेक्ट बनाउँ, सिँचाइका परियोजनाहरू बनाउँ, पोखरीहरू बनाउँ, पाहाडमा हिजोका पोखरीहरूलाई फेरि पुनर्जीवित गरौँ, आहालहरूलाई पुनर्जीवित गरौँ,
नया ढंग ने नदी मिलान एक ठाउँबाट नदी बगेर गइराख्या छ अर्को गाउँ चाहिँ नि खाली छ भने त्यसलाई त्यो नदी कटान गरेर पानी नभएको नहुने नदीमा लगेर खसालौ पूर्वदेखि पश्चिम सम्म चाहिँ लगेर तपाईको चाहिँ नहर बनाइदिऊ विशाल नहर बनाइदिऊ जसले गर्दा के हुन्छ त्यो पानी हामी कहाँ केही दिन थप बसेपछि अनि रसिलो हुन्छ तपाईको शरीर रसिलो भयो भने उमेरको मान्छे रसिलो देखिन्छ हसिलो देखिन्छ नि डिहाइड्रेसन भएन हाम्रो देशलाई डिहाइड्रेसन भएको छ पानी सट्टै जान्छ जनशक्ति सट्टै जान्छ माया र पानी ओह्रालै लाग्छ तर चाहिँ नि सजिलो ढङ्गले त्यसलाई व्यवस्थित गर्न सक्नु पर्यो केही दिन त्यसलाई आफूसित राख्न सक्नु पर्यो अनि जनशक्ति हामीसित राख्नु पर्यो है त्यो यति गर्न सक्यौँ भने अनि हाम्रो चाहिँ अर्थतन्त्र क्रमशः माथि आउन थाल्दछ केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो तथ्याङ्क अनुसार हाल कुल जनसङ्ख्याको 18.7% जनसङ्ख्या गरिबीको रेखामुनि छन् झनै कोरोनाका कारण त धेरैले रोजगारी र आय आर्जनको बाटो गुमाउँदा थप ऋण र बेरोजगारीको अवस्था सिर्जना भएको तथ्याङ्कले देखाउँछ तसर्थ समग्र नेपाली अर्थतन्त्र सुधारका लागि सरकारले उत्पादकत्वमा वृद्धि उत्पादन हुने क्षेत्रमा लगानी ऊर्जाको नेपालमै अत्याधिक प्रयोग र श्रम भन्दा पनि उत्पादन बेच्ने वातावरण बनाउने तर्फ केन्द्रित हुनुपर्नेमा विज्ञको जोड छ त्यस्तै आर्थिक क्षेत्रलाई पुनर्जीवन दिन बैंक ब्याज दरमा संशोधन गर्नुपर्ने रोजगारदाताको आर्थिक समस्या समाधानका लागि मासिक किस्ता रकम र ब्याजमा समेत नरम नीति लिनुपर्ने निजी क्षेत्रको माग छ साथै आपूर्ति व्यवस्था सहजीकरण गर्ने कल कारखाना र उद्योगहरूलाई चुस्त बनाउने हो भने नेपालको अर्थतन्त्रले क्रमशः सुधार गर्दै जाने विज्ञहरूको बुझाइ छ दर्शकवृन्द हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ आज हामीले कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावका विषयमा चर्चा गरेका छौँ विशेष गरी पर्यटन रेमिट्यान्स कृषि लगायतका क्षेत्रमा चाहिँ के कति प्रभाव पर्यो र त्यसले अर्थतन्त्रलाई अब कसरी टेवा पुर्याउँदैछ भन्ने विषयमा पनि चर्चा गरेका छौँ आजलाई कार्यक्रम यति नै अर्को हप्ता हामी अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार